यो लाइन कहिले पुग्ने हो, भोलि मात्र पुग्छ होला आफ्नो पालो त। बाफ्रे यो त कति टाढादेखि छ त लाइन त, कहाँ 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 कहाँदेखि आएको छ लाइन, यो कहिले पुग्ने हो। सिरुमै अलिकति कहाँ बाटो छैन क्या, अहिले हामी शिवरात्रिमा छौँ, एकदम रमाइलो छ यहाँको माहौल। यता म छौँ सुमन भाइ, जय शम्भो, दामी छ है। हरायो ट्राभल हरायो, हरे राम हरे शिव, हेरे बेबे क्या यहाँ त फ्रीमा भात खानु पाइन्छ भनेर आएको, म त दिँदैन क्या हो, दामी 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 सुमन, यता दामी छ, के गरेको केटाहरू, पशुपतिनाथ एरिया एकदमै रमाइलो, सजी सजावट छ है। एकदम माहौल खतरा छ है, पशुपतिको खतरा माहौल छ, खतरा पुरा भिडभाड।